निरन्तर उकालो लागिरहेको सुनको मूल्यमा यो हप्ता ब्रेक लागेको छ। 1,50,000 पुग्ने अनुमान गरिएको छापावाल सुनको मूल्य बुधबार 6,200 रुपियाँले घटेर 95,400 रुपियाँमा झरेको छ। सुनको मूल्य निरन्तर बढेर प्रतितोला 1,00,000 माथि पुग्नमा COVID-19 र विश्वव्यापी प्रभाव थियो। तर रुसले COVID-19 को भ्याक्सिन पत्ता लगाएको दावी गरे लगतै मूल्य घटेको जानकारहरूले बताएका छन्। बजारमा सुनको मूल्य बढ्दै जाँदा अधिकतम मूल्य 1,03,500 पुगेको थियो। अधिक मूल्यका कारण यसको व्यापार नहुने अवस्था समेत सृजना भएको थियो। तर COVID-19 को बढेको सुनको मूल्य भ्याक्सिन परीक्षण सफल भएको रुसको दावीसँगै वात्तै घट्न पुगेको छ। सुनको बढ्दो मूल्यमा अब ब्रेक लागेको छ। सुनचाँदी व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष मणिक रत्न साक्यले भने, मंगलबार मात्र रुसी राष्ट्रपति भ्लाडिमिर पुटिनले रुसमा कोरोना भाइरस विरुद्ध विश्वको पहिलो भ्याक्सिन दर्ता भएको घोषणा गरेका थिए। पुटिनले उक्त भ्याक्सिन आफ्नो छोरीलाई लगाइसकेको पनि जानकारी दिएका थिए। सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेज रत्न साक्यले भने, रुसी राष्ट्रपति पुटिनको यो घोषणाले सुनको मूल्य घट्नमा भूमिका खेलेको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा लगानीकर्ताहरू अन्य क्षेत्रमा लगानी गर्दा जोखिम हुने भएकाले सुनमा लगानी गर्न आकर्षित भएका थिए। यसकारण पनि विश्व बजारमा नै सुनको मूल्य बढेको थियो। त्यसको असर नेपालको सुनचाँदी व्यवसायमा परेको महासंघका अध्यक्ष साक्यले भने, सुनको मूल्य बढ्नुमा COVID-19 को मात्र भूमिका थिएन, अमेरिका र चीनको व्यापार युद्धले पनि यसमा उत्तिकै भूमिका खेलेको थियो। यसका अलावा आर्थिक वर्ष 2077-78 नेपाल सरकारले सुनको भन्सार शुल्क बढाएकाले पनि सुनको मूल्य बढेको थियो। सुनको उत्पादनमा कमी आएकाले पनि सुनको मूल्य बढेको थियो। महासंघका पूर्व अध्यक्ष साक्यले सूत्र न्यूजसँगको कुराकानीमा जानकारी दिए। थप जानकारीका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।